नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा नै अभिवादन आज मैले यस भिडियोमा आज अभियान लघुवित कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ यस कम्पनीको आइपिओ पहिलो कारोबार कतिमा हुनेछ आइपिओ कतिजनालाई पर्छ कम्पनीको अवस्था कस्तो छ आइपिओ परेपछि कतिमा बेच्ने यसको बारेमा जानकारी तपाईँहरूलाई दिनेछु भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि छोड्न सक्नुहुनेछ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर रा नजिकै रहेको बेलायकन पनि प्रेस गर्न नबिर्सनुहोला कम्पनी ऐन दुई हजार त्रिसठी अन्तर्गत स्थापना भएको अभियान लघुवित कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता दुई हजार पचहत्तर साल बाह्र महिना चौबिस गते भएको थियो भने यस कम्पनीले दुई हजार छहत्तर साल आठ महिना एक गतेदेखि कारोबार सञ्चालन गर्दै आएको छ यस कम्पनीको शाखा कार्यालयहरू हाल साठीवटा रहेका छन् र साठीवटा शाखा कार्यालयबाट यस कम्पनीले कारोबार सञ्चालन गर्दै आएको छ यस कम्पनीको अधिकृत पुँजी तिस करोड रहेको छ जसलाई प्रत्यक्ष रु सहयोगको दरले तिस लाख थान सेयरमा विभाजन गरिएको छ भने यस कम्पनीको जारी पुँजी पच्चिस करोड रहेको छ जसलाई प्रत्येकता रु सहयोगको दरले पच्चिस लाख थान सेयरमा विभाजन गरिएको छ त्यसै गरी यस कम्पनीको चुक्ता पुँजी पन्ध्र करोड पच्चिस लाख रुपियाँ रहेको छ जसलाई प्रतियोगिता रु सहयोगको दरले पन्ध्र लाख पच्चिस हजार किता थान सेयरमा विभाजन गरिएको छ र यस कम्पनीको आइपिओ बिक्रीपछि चुक्ता चुक्तापुजी पच्चिस करोड रुपियाँ पुग्नेछ र जसलाई प्रतियोगिता रोज सहयोग दरले पच्चिस लाख थान सेयरमा विभाजन गरिनेछ यस कम्पनीमा आइपिओ बिक्रीपछि संस्थापकहरूको सेयर स्वामित्व एकसठी प्रतिशत रहनेछ भने सर्वसाधारण सा र कर्मचारीहरूको सेयर स्वामित्व उन्चालिस प्रतिशत हुनेछ यस बैङ्कमा सबैभन्दा बढी सेयर स्वामित्व भएको मेगा बैङ्कको दुई लाख पचास हजार किता सेयर स्वामित्व रहेको छ भने त्यसै गरी, गरी, गरी कुमारी बैङ्कको दुई लाख पचास हजार किता सेयर स्वामित्व रहेको छ त्यसै गरी बाबुराम थापाको पैँतिस हजार किता सेयर स्वामित्व रहेको छ भने भोजराज भट्टराईको दुई हजार किता सेयर स्वामित्व रहेको छ त्यसै गरी भारती कुमारी पाठकको दुई हजार किता सेयर स्वामित्व रहेको छ भने परमेट झाको दुई लाख हजार किता सेयर स्वामित्व रहेको छ सबैभन्दा बढी सेयर स्वामित्व कम्पनीमा हुने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ त्यसै गरी यस कम्पनीको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर सालको बुक भ्यालु एक सय पाँच रुपियाँ छत्तिस पैसा रहेको छ भने जसको प्रति सेयर आम्दानी इपियास एघार रुपियाँ साठी पैसा रहेको छ त्यसै गरी यस कम्पनीले आर्थिक वर्ष दुई हजार असी एकासीसम्ममा प्रतिशेयर नेटवर्क अर्थात् बुक भ्यालु एक सय सत्तरी रुपियाँ एकाउन्न पैसा पुर्याउने लक्ष्य राखेको छ भने इपियास छत्तिस रुपियाँ सोह्र पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ र यस कम्पनीको पहिलो कारोबार एक सय पाँच रुपियाँ छत्तिस पैसादेखि तिन सय सोह्र रुपियाँभित्रमा हुनेछ यदि माथिल्लो रेन्जमा पहिलो कारोबार भयो भने यस कम्पनीको तिन सय सोह्रमा हुनेछ र तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने एक सय पाँच रुपियाँ छत्तिस पैसादेखि हुनेछ र यस कम्पनीको आइपिओ तपाईँहरूलाई यदि पर्यो भने तपाईँहरूले प्रतिकिता पन्ध्र सय भन्दा माथि बेच्नुभयो भने हुन्छ किनभने यस कम्पनीको फन्डामेन्टल त्यति धेरै राम्रो भने छैन र यस कम्पनीले अहिले नै ए आर्थिक वर्ष बोनस दिन भने सक्दैन त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ तपाईँहरूले बिक्री गरेर अहिले नै बोनस दिन सक्ने लघुवित कम्पनीहरू अहिले हजारभन्दा तल रहेका छन् तिनमा लगानी गर्नुभयो भने तपाईँहरूले दुई तिन महिना पछाडि बोनस पाउनुहुनेछ त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले फन्डामेन्टल हेर्दाखेरि यसको राम्रो छैन त्यो भएर आइपिओ पर्यो भने पनि प्रत्येक किताब पन्ध्र सय आसपासमा तपाईँहरूले सल्टाउनु होला त्यति किन पुग्छ भने यस कम्पनीले थोरै आइपिओ ल्याएको छ र थोरै आइपिओ भएको कारणले गर्दा यसको सप्लाई अलिकति कम आउने हुन्छ र सप्लाई कम हुने बित्तिकै डिमान्ड अलिकति बढी हुन्छ र डिमान्ड बढी हुने बित्तिकै मूल्य पनि बढ्ने हुन्छ यो अर्थशास्त्रको नियम हो र सेयर बजारमा पनि लागू हुने गर्छ अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ अभियान लघुविध कम्पनीले प्रतियोगिता रु सहयोगको दरले आइपिओ बिक्री गरेको थियो जसले प्रतियोगिता रु सहयोगको दरले नौ करोड पचहत्तर लाख रुपियाँ बराबरको नौ लाख पचहत्तर हजार किता आइपिओ जारी गरेको थियो त्यसै गरी कम्पनीले बाह्र हजार पाँच सय किता कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो भने सामूहिक लगानी कोषका लागि कम्पनीले अडचालिस हजार सात सय पचास किता छुट्याएको थियो त्यसै गरी सर्वसाधारणका लागि कम्पनीले नौ लाख तेह्र हजार सात सय पचास किता छुट्याएको थियो भने कम्पनीले आइपिओ बिक्री साउन अठार गतेदेखि बाइस गतेसम्म गरेको थियो र यस कम्पनीको आइपिओ प्रतियोगिताहरू सहीको दरले नै आएको थियो र तपाईँहरूले पनि भर्नुभयो होला र यस कम्पनीको आइपिओ पर्ने भनेको एकानब्बे हजार तिन सय पचहत्तरजनालाई द्वादश किताको दरले मात्र पर्नेछ र यस कम्पनीमा धेरैजनाको हात खाली हुने निश्चित छ र एकानब्बे हजार तिन सय पचहत्तरजनाभित्र तपाईँ पनि पर्नुहोस् मेरो तर्फबाट भने शुभकामना छ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले गरेको थियो र यस कम्पनीको आज बिहान नौ बजे मुक्तिनाथ क्यापिटलको प्रधान कार्यालय नक्सालमा आइपिओ बाँडफाँड हुनेछ र यस कम्पनीको आइपिओ तपाईँहरूले मेरो सेयरको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ भने यही भिडियोको तलपट्टि डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु त्यहाँ गएर पनि तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ आगामी दिनमा पनि सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने त्यसको हल गर्ने गरी भिडियो लिएर आउनेछु तपाईँहरू सम्पूर्णलाई नमस्कार